नमस्कार। कार्यक्रम लोकभाकाको साथमा आज पनि तपाईसँग उपस्थित भइसके म कल्पना हेर्दै हुनुहुन्छ। रमाइलो टेलिभिजनद्वारा प्रस्तुत कार्यक्रम पनि हो। 2 बजेपछि 3 बजेसम्म तपाईसँग सधैँ उपस्थित हुने गर्दछु र राति 11 बजेदेखि 12 बजे रिपिट र हाम्रो फेसबुक पेजबाट यति बेला तपाईले जहाँ नेटको पहुँच छ त्यहाँबाट हेरिरहनु भएको छ। बसाइ अलिक फरक छ। बसाइ फरक देखिसकेपछि तपाईले थाहा पाउनु भएको छ, ल आज फोनमा कुराकानी भन्दा पनि विशेष केही देख्न पाइने भयो भनेर सोची पनि रहनु भएको छ। हामी स्रष्टाहरूसँग अन्तरङ्ग कुराकानी गर्दै गर्दै आइ पनि रहेका छौँ, तर बारम्बार दिनकै भन्दा पनि हामी केही गीतहरू बजारमा नयाँ गीतहरू बजारमा आइसकेपछि उहाँहरूसँग कुराकानी गरिरहेका छौँ। साताभरि उहाँहरूकै सिर्जनाले हामी ढकमक्क गरेर टेलिभिजन रङ्गाउने गर्छौँ। तपाईँले हेरिरहनु भएको छ र उहाँले ल्याउनु भएका नयाँ गीतहरू आएको बेलामा उहाँहरूसँग हामी गीत सङ्गीतको बारेमा कुराकानी गरिरहेका छौँ। धेरै वर्ष भयो यही क्षेत्रमा लागिरहनु भएको अत्यन्तै मिठा गीतहरू उहाँले बजारमा ल्याइरहनु भएको छ। विशेष त रोइलाको किङ भनेर, रोइलाको राजा भनेर चिनिने पनि गरिन्छ। तपाईँले पनि थाहा पाउनु भएको छ होला। आज यति भनिसकेपछि, रोइला किङ भनिसकेपछि एकदमै खुसी हुनु भएको छ। घर परिवारमा हेरिरहनु भएको छ। यहाँबाट पनि भर्खर मात्र बजारमा उपलब्ध भएको एउटा गीत तपाईँले अत्याधिक मात्रामा देख्नु भएको हो। योभन्दा पहिलाका गीतै बजेन भन्ने कुरा होइन है, किनभने अहिले नयाँ गीत आएको कारणले गर्दाखेरि पनि लगभग दिनकै जस्तो त्यो गीत पनि यहाँ प्रस्तुत भएको। आज समग्र गीत सङ्गीतको बारेमा कुराकानी गर्नेछु। को हुनुहुन्छ भनेर तपाईँले थाहा पनि पाइसक्नु भएको छ। यति भनिसकेपछि आजको अतिथि हुनुहुन्छ आशिष देवकोटा। स्वागत छ यहाँलाई। धन्यवाद छ। आरामै हुनुहुन्छ? एकदम ठिकठाक छु। एकदम खुसी लाग्यो होइन, तपाईँलाई झर्लक यस्तो देख्दाखेरि पनि कयौँ पहिलाका दिनका याद आउँछ मलाई होइन। यसरी जब सामान्य भइन्छ अनि मलाई पनि एकदमै फरक खालको अनुभूति भइरहेछ, किनभने अब यहाँसँग धेरै पुरानो परिचय पनि हामी भेगी हिसाबले पनि यहाँको सञ्चार माध्यमको सुरुवाती दिनमा हामी पाल्पाको त्यो डाँडामा त्यो एफएमहरूमा कुराकानी गर्थ्यौँ र एज अ दैनिक रूपमा पनि मैले यहाँलाई सम्झिरहन्छु। र आज यसरी टेलिभिजनमा यसरी कुरा गर्ने अवसर प्राप्त गरेको छु, मलाई पनि अत्यन्तै रमाइलो लागिरहेछ। बोलिदेऊ आधा र ज्यानदेऊ कसले भन्छ र प्रतिक्रिया कस्तो छ अहिले? अलिकति लामो समयमा पनि मेरो यो गीत बजारमा आयो। फेरि अब मैले हुन त हरेक किसिमका गीतहरू गाउने गर्दछु, यद्यपि दर्शक श्रोताहरूको चाहना भनेको चाहिँ अलिकति बढी रोइला खेलीमा चाहिँ अलिकति चिन्ने हुनाले चाहिँ अलिकति त्यो गीत मन पराउने हुनाले चाहिँ त्यो पाटो पनि सुन्न खोज्नुहुन्थ्यो, हेर्न खोज्नुहुन्थ्यो। बिचमा लकडाउन भयो र लामो समय पश्चात अलिक मेहनत पनि गरेका थिएँ। त्यसको शब्ददेखि लिएर त्यसको गीत तयार गर्नेदेखि लिएर फेरि म्युजिक भिडियोसम्म पनि क्वालिटीकै काम गर्ने भनेर चाहिँ लामो समयपछि गरे हुनाले अत्यन्तै राम्रो प्रतिक्रिया आइरहेछ। फेसबुकको कमेन्टहरू पढेर, त्यसपछि युट्युबको कमेन्टहरू पढेर अनि मिडियाकर्मी साथीभाइहरूको पनि कमेन्ट पढेर अथवा सुनेर अत्यन्तै ऊर्जा मिलेको छ र सबैजनालाई म धन्यवाद पनि दिन चाहन्छु। हजुर, जस्तो अहिले मैले तपाईँलाई यहाँ कुराकानी गरिरहँदाखेरि होइन, जुन दिन त्यो रुँदै जान्छु भोलि कहाँ सुनौली यो बोले, जुन बेला मैले रेडियोमा प्रोग्राम चलाउँदै गर्दाखेरि तपाईँसँग प्रोग्राम चलाएर आइसकेपछि मलाई दह्रो तरिकाले जिस्काउनु भएको थियो, याद छ कि छैन? मैले कपी गरेर बोल्नु भएको थियो, आज तिमीले यसरी प्रोग्राम चलायो, यस्तो गर्यौ भनेर भन्नुभएको थियो। जहिले यसो फेस देख्छु, जहिले गीतहरू देख्छु, त्यो दिन यति झल्झली आउँछ क्या मलाई, त्यो विगतका दिनहरू होइन। विशेष गरेर यहाँलाई मैले अघि पनि भने रोइलाको किङ भनेर चिन्ने पनि गरिन्छ। विशेष गरी रोइला गीत भनेको के हो? अब कतिपय दर्शक श्रोताहरूलाई त थाहा पनि हुनसक्छ यो गीतहरू सुनिसकेपछि, ल यो हाम्रो घरतिर गाउने गीत हो, हाम्रो भेगतिर गाउने गीत हो भन्ने पनि हुनसक्छ। कतिपयलाई चाहिँ यो गीत चाहिँ मन पर्ने, तर गीत खासमा गीत के हो भन्ने पनि हुनसक्छ। मैले धेरै ठाउँमा भनिसकेको छु। हुन त यसको बारेमा मैले एकदमै आधिकारिक रूपमा अत्यन्तै चाहिँ त्यो पूर्ण रूपले चाहिँ खोज अनुसन्धान पुरै गरिसकेका पनि छैन। यद्यपि बुझ्नका लागि यो खेली अथवा गाउँमा चाहिँ खेली पनि भनिन्छ, चुड्का पनि भनिन्छ होइन। रोइलालाई यो भजनसँग अन्तर्सम्बन्धित हुने हुनाले धेरैले मन पराउने कारण पनि त्यो हो। खासमा चाहिँ लुम्बिनी, गण्डकी, धौलागिरी का एरिया, तर त्योभन्दा पछाडि त्यहाँका मान्छे बसाइ गइसकेपछि अरू ठाउँमा पनि विशेष गरी खैँजडी र मजुरामा गाउने गीत हो यो। र अझै बुझाउँदाखेरि कालीगण्डकीको चाहिँ जहाँबाट कालीगण्डकी उत्पत्ति भयो, त्यसपछि त्यो म्याग्दी हुँदै, मुस्ताङबाट म्याग्दी हुँदै त्यो त्रिवेणी आउने बेलासम्मका दायाँ बायाँका जिल्लाहरूमा अझै बढी गाइन्छ। तर अहिले त्यसपछि त्योभन्दा बाहेक दाङ, नेपालगञ्ज साइड पनि गाइन्छ। र अहिले पछिल्लो समय त रोइला गीत अब यत्र तत्र सर्वत्र सबैले मन पराउनुहुन्छ। यो कता कता भजनको जस्तो तालहरू हुने हुनाले भजनसँग मिल्छ। त
विषयवस्तु माया प्रेम हुन्छ। जस्तै माया प्रेम। यही खेली लयमा चाहिँ झट्ट हेर्दाखेरि रोइला भनेको रुँदै रुँदै गाउने भनेर त्यसलाई त्यसरी पनि भन्ने गरिन्छ। कोही रुँदै रुँदै गाउने अलिकति नाच्न मिल्ने तर त्यसमा वियोगान्त तरिकाका लय हुने हुनाले त्यो पनि भनिएको हुनसक्छ। ख्यालमा गाउने भएर खेली भनेको पनि हुन्छ। धेरै कुराहरू यसका छन्। अनि सबैभन्दा रमाइलो चाहिँ के छ भने तपाईँको चाहिँ हाम्रो गाउँघरतिर चाहिँ अब यो स्वस्थानी चलिरहेको छ नि अहिले। स्वस्थानी चलिसकेपछि स्वस्थानी पढ्यो, त्यसपछि अब एकैछिन चाहिँ भजन गाउनु पर्यो होइन, स्वस्थानी मन्दिरका विषयमा गीत गाउनु, स्वस्थानी माताको गीत गाउनु पर्यो। अलि ढिला अलि लामो रात बस्ने हो भने चाहिँ अब एकछिनपछि चाहिँ अब यो अलिकति बुढापाका साना बच्चाहरू चाहिँ निदाउने बेला हुन्छ। त्यसपछि अब बिचको एउटा जेनेरेसन त्यहाँ बसिसकेपछि अब त्यो बिस्तारै भजन चाहिँ कतातिर जान्छ भने खेली रोइलातिर जान्छ। अलि वरा सर त्यता चिसो भयो माया भयो भन्ने ठाउँमा हुन्छ होइन। त्यसरी सुरुवात हुन्छ र यो खैँजडी मजुरा यसमा प्रयोग हुने मादल यसमा प्रयोग हुने हुनाले सुन्दा अत्यन्तै रमाइलो पनि फिल हुने। फेरि त्यहाँभित्र फेरि नाच्न, मैले अघि भनेपछि नाच्न चाहिँ मिल्ने तर विषयवस्तु अत्यन्तै गहन। जस्तै मैले गाएका कतिपय रुमाल मैलो देखेँ धोइदिन्थ्यो नि खोलीमा गयो र त्यो डोलीमा होला, अथवा रोमान्टिकमा म त आउने थिएन एचाल होला भन्ने भएदेखि थुप्रै गीतहरू मैले आमाले भनेकै याद छ। मेरो आमा पनि सेङ्जा होइन, उहाँ आमाले के भन्नुहुन्थ्यो भने के अरे तेल बेसारले झानेको जसो पनि जानेको भनेर कुराकानी गर्दै गर्दा र मलाई लाने भए सुनको चप्पल चाहिन्छ बल्ल अघि लाइन्छ भन्नुहुन्थ्यो के। त्यो त कुराकानी अत्याधिक मात्रा सेङ्जालीहरूले नि बढी मात्रामा हो नि। मैले अघि भनिसकेँ नि त्यो स्याङ्जा पाल्पा गुल्मी यो एरियामा अझै बढी गाउने नै हो। तपाईँको त्यसले तपाईँले झानेको कुरा गर्नुभयो, वारी गण्डकीले पारी भित्तो हानेको जसो पनि जानेको होइन, यसरी पनि गाउने गरिन्थ्यो। त्यसलाई मैले रहेछौ रहन पर्ने तेल बेसारले जानेको जसो भने जानेको होइन। त्यसलाई अब अहिले मैले त्यसलाई अब खासमा चाहिँ सुरुवाती दिन मैले सम्झिँदाखेरि मेरो जीवनको दोस्रो एल्बम मेरो 2059 मा पहिलो एल्बम निस्केको थियो। दोस्रो एल्बममा चाहिँ मैले यो खेली रोइला पहिलोपटक एल्बममा राखेको थिएँ भने म्युजिक भिडियो पनि पहिलोपटक बनाएको थियो। खासमा त्यही भएर धेरै साथीहरूले धेरै श्रोता दर्शकहरूले चाहिँ रोइला खेली सुरुवात गर्ने नै सिरिस हो कि भन्ने लाग्छ। त्यो चाहिँ होइन। मैले भन्दा पहिला पनि रोइला खेली गीतहरू चाहिँ रेडियो नेपालमा पनि गाउनु भएको थियो थुप्रै अग्रजहरूले। व्यावसायिक हिसाबले म्युजिक भिडियो तयार गरेर र त्यसलाई रोइला हो भनेर परिचय दिएर चाहिँ सम्भवतः त्योभन्दा अगाडि खासै गाइएको थिएन। म्युजिक भिडियो भएको चाहिँ मेरो पहिलो गीत खरबारीमा जान्छु मुठी लिन्छु टोला आउँछु पापले बोलाउँछु, त्यो चाहिँ अत्यन्तै सफल गीत पनि थियो। त्योभन्दा पछाडि बेलामा मैले एक दुई वर्षको ग्यापमा अरू गीतहरूसँगै रोइला खेली गीतलाई अगाडि झ्याप्प सुन्दाखेरि जतिजनाले सुन्नुहुन्छ श्रीष देवकोटा भनिसकेपछि अब रोइला गीत फेरि अर्को झड्का दिँदै हुनुहुन्छ है रोइला गीतले भन्ने हुनुहुन्छ। तर यहाँको गीतहरू अरू गीतहरू पनि थुप्रै गीतहरू उत्कृष्ट छ। तर हामीलाई सुन्दाखेरि पनि होइन, हामीले झ्याट्ट सुन्दाखेरि पनि श्रीष देवकोटाको गीतहरू बजारमा आयो भन्दाखेरि ल अब अर्को रोइला गीत राम्रो आउने भयो भन्ने जस्तो पनि लाग्छ। आफूलाई लाग्छ कि लाग्दैन रोइलामा जस्तो मेरो भोइसहरूमा अलिकति फिट नभएको हो कि या रोइला बढी मन पराइएको हो कि के लाग्छ यहाँलाई? यो यस्तो हुँदो रहेछ। यो चलिसकेपछि दर्शक श्रोताहरूले मन पराइसकेपछि चाहिँ त्यो विशेष हुँदो रहेछ। गाउने कुरामा चाहिँ मेरो भोइस रोइलामा मात्रै होइन अरू विधाहरूमा पनि म फिट हुन्छु भन्ने कुराहरू थुप्रै उदाहरण छन्। मलाई गाउन अलिक मेलोडियस गीतहरू चाहिँ मलाई मनपर्छ। तर कस्तो भइदिएको छ भने रोइलाको त्यो एउटा पन हुन्छ नि, त्यो पन चाहिँ अलिकति मौलिक पन ठेट पन चाहिँ सायद अरू धेरै गाउने साथीहरूको त्यति धेरै म्याच नगरेको अथवा त्यो ठ्याक्कै त्यस्तै नभएको भएर पनि हुनसक्छ। अलिकति बढी फेरि चिन्दाखेरि पनि अलिकति सफल व्यावसायिक हिसाबले चलेका गीतहरू पनि रोइला बढी भएको हुनाले पनि मलाई दर्शक श्रोताहरूले चाहिँ त्यो हो। तर म गाउने विषयमा चाहिँ मेरो आफ्ना धारहरू छन् नि, ती सबै धारहरूमा म राम्रो गाउन सक्छु भन्ने छ। जस्तै करुमा पानी जस्तो मेलोडियस गीत, अन्तिम भेट जस्तो गीत होइन, अब छोरो अमेरिका छ जस्तो गीत, त्यस्तै अलिकति समाजका लागि पनि मैले बेलामा गीत गाउने गर्छु। पहिला पनि सिमाना सम्बन्धी गीत गाएको थिएँ, शहीदको रगत होइन, आयो साइला दाई, अहिले मैले खाडीको लाउरे भन्ने गीत, यी सबै विधाहरूमा तर अलिकति मेलोडियस गीत भन्छ क्या होइन, अलि लयात्मक गीतहरूमा चाहिँ म आफूलाई फिट हो भन्ने लाग्छ। तर खेलीको चाहिँ म त्यो गाउँबाट त्यो खेली गाउने ठाउँबाटै हुर्केको। धेरै त्यस्तो खेली गाउने रोइला गाउने अवसर त सानोमा पाइएन। म हुर्किने गर्दाखेरि लगभग संस्कृतिहरू बिस्तारै मेटिँदै थिए। तर त्यसको प्रभाव चाहिँ ममा अलिकति बढी भयो हुनाले ती चिजहरू अलिकति राम्रो अथवा मिठो सुनिएको हुनसक्छ। एउटा कस्तो खोकिला एउटा गीत सुनौँ होइन, त्यसपछि हामी गीततर्फ जान्छौँ। मैले सुरुवातमा मैले अघि कुरा गरिसकेँ, मेरो 2060-61 मा बजारमा आएको यो पहिलो रोइला खेली गीत म्युजिक भिडियो पनि बनाएको थियो। त्यसको त्यो गीतबाट मैले चाहिँ यो साङ्गीतिक चाहिँ सिर्जना चाहिँ गायक चाहिँ सुरु गर्छु।
घरबारीमा जान्छु हे बाउ भनेर गीत गाउनुहुन्थ्यो चाहिँ गाउँमा होइन। हे घरबारीमा जान्छु मुठी लिन्छु टोलाउँछु पात बजाउँदै बोलाउँछु। घरबारीमा जान्छु मुठी लिन्छु टोलाउँछु पात बजाउँदै बोलाउँछु। घरबारीमा जान्छु मुठी लिन्छु टोलाउँछु पात बजाउँदै बोलाउँछु। यसैलाई हामी बिस्तारै ढिलोबाट छिटो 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 बजाउँदै ताल चाहिँ फेर्दै फेर्दै लाइन चाहिँ चलाउनुहुन्छ। यही बारेमा रोइलाकै बारेमा विशेष गरी आज हामी कुराकानी गर्छौँ, किनभने यो भेट फेरि अर्को गीत आउँदा फेरि अर्को गीततर्फ जाउँला होइन। किनभने अहिले रोइला गीत बजारमा आइरहेको छ। एकैछिन उहाँले नै बजारमा ल्याउनु भएको एउटा गीत या भर्खर मात्र बजारमा आएको गीत यहाँ तपाईँलाई देखाउँछु। त्यसपछि फेरि उहाँसँग रोइला सम्बन्धी थुप्रै थुप्रै गीत सङ्गीतको बारेमा कुराकानी गर्न फर्किनेछु। छोटो विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम लोकभाका यहाँले हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजनद्वारा प्रस्तुत कार्यक्रम र आज विशेष गरेर हामी एकजना अतिथिसँग कुराकानी गरिरहेका छौँ। श्री देवकोटा हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद छ। हामी यही रोइलाकै बारेमा कुराकानी गरिरहेका थियौँ, किनभने रोइलाको राजा भनेर भनिसकेपछि रोइलाको बारेमा धेरै कुरा बुझ्न मलाई पनि मन लागेको छ होइन। एउटा सरस्वती मिल्ने प्रकारको रोइला हुन्छ होइन, अनुप्रास मिल्ने एउटा अनुप्रासै नमिलेको रोइला पनि हुन्छ। यसलाई कसरी के हो यो खास? यस्तो छ यो अब हरेक विधाभित्रको गहिराइमा जाने हो भने त्यहाँभित्र थुप्रै चिजहरू भेटिन्छ। जस्तै नर्मल्ली हाम्रो लोकदोहोरीमा अथवा दोहोरी प्रत्यक्ष दोहोरीमा चाहिँ अनुप्रासको अत्यन्तै ठुलो महत्त्व हुन्छ। दोहोरी प्रतियोगितामा बस्दा त अनुप्रास मिलेन भने नम्बर काट्ने चलन हुन्छ नि होइन। अब जस्तै के अरे यो मायालाई मैला नपाए घुमाइलाउँथेँ म सिङ्गापुर मलाए, त्यो पाएर मलाए यस्तो मिलाउने होइन, जान्छु र खान्छु मिलाउने टाइपको अन्त्यको अनुप्रास मिलाउने चलन। तर खेली रोइलामा चाहिँ त्यो विभिन्न त्यो प्रकारहरूमध्ये एउटा चाहिँ अनुप्रास मिल्ने, एउटा तिनटै मिल्ने, तीन फुर्के दुई फुर्के भन्ने हुन्छ। एउटा तीन फुर्के जस्तै मैले अघि गाएँ नि, तीन फुर्के खरबारीमा जान्छु मुठी लिन्छु टोलाउँछु पातो जति बोलाउँछु, त्यस्तोमा चाहिँ तीनवटै मिल्ने पनि हुन्छ। जस्तै मेरो एउटा एल्बम थियो दुर्गा हो कि भवानी भन्ने, कोमल हल्दीतिर मैले गाएको। त्यसमा चाहिँ मान्छे सानी सानी बढ्दै आएको जवानी दुर्गा हो कि भवानी सबै मिल्यो होइन। अर्को नर्मल्लीमा दुईवटा मात्रै मिल्नेमा पनि पछाडिका दुईवटा मिल्दै खरबारीमा जान्छु भन्ने भइहाल्यो। धर्म कर्म छोडी मायाकै नाम जपियो झन् बिरालो थपियो होइन। अब दुई फुर्केमा फेरि कस्तो हुन्छ, दुई फुर्केमा पनि मिल्ने हुन्छ। नजरेको भर भन्ने मेरो गीत थियो, नजरेको भर ज्यान त मेरो के छ। अब त्यो दुई फुर्केभित्र पनि पछाडिको मात्रै मिल्ने। जस्तै सुर्ता पर्यो भने नटोलाए बोलाए पछाडि मात्रै होइन, अथवा भयो वारी पारी नजर जुदाउ मन बुझाउ त्यो भयो। अब एउटा चाहिँ अनुप्रास मिल्दैन, अनुप्रास मिलेको हुँदैन, तर त्यसको भाव मिल्छ। मेरो खासमा दर्शक श्रोताहरूले सबैभन्दा धेरै मन पराउनुको गीत जो म त आउने थिएन यही चलवला भने भए त्यसमा अनुप्रास छैन नि नर्मल्ली। त्यस्तो थुप्रै छ। जस्तै तपाईँको चाहिँ अहिले मेरो बोलिदेऊ आधारमा मैले त्यस्ता शब्दहरू बढी प्रयोग गरेको छु। जस्तै तपाईँको भाका फेर्यो दाइले डाली फेर्यो नेउलीले होइन। भाका फेर्यो दाइले डाली फेर्यो नेउलीले भनेको त आफ्नो त्यहाँ गीत सङ्गीतमा त गीतको कथामा त अब आफ्नो प्रेमिकाले अथवा आफ्नो मायालुले चाहिँ अलिकति है कुरा बिगार्यो है बिगार्यो भन्न खोजे हो नि। म त जाबो पित्तल सुनको दाँजो लाउँछु र अर्थ मिल्यो नि। म एउटा जाबो एउटा सामान्य चाहिँ पित्तलले तिमी सुन जस्तै मान्छे कम्पेयर गरे हो नि त। मतलब अनुप्रास नमिलेर पनि यसले भाव अत्यन्तै राम्रो भाव दिने गरी पनि यसको संरचना बनाएको हुन्छ। अझै धेरै खोजनीतिहरू गर्नु छ। थुप्रै गीतहरू यहाँले भन्नुभयो, यहाँको घरतिर यहाँको आमाको माइतीतिर स्याङ्जा पाल्पा लगायत अरू ठाउँमा पनि इभन यो मैले यस्ता किसिमका गीतहरू हेरिरहनु भएको छ। टेलिभिजन हेर्दाखेरि पनि राम्रो तरिकाले व्याख्या गर्नुभयो भन्नेहरू पनि हुनुहुन्छ त। जस्तो हुनु होला। म अब चाहिँ मेरो जीवनको एउटा खण्ड अब मैले सधैँभरि काठमाडौँमा बसेर यही हावापानीमा यही वातावरणमा मैले मौलिक रोइला खेलीहरू त मैले बनाउन सक्दिनँ। त्यस कारणले गर्दा म अब मेरो जीवनमा केही समयहरू छुट्याएर अब
फेरि एकपटक गाउँ छिर्नुपर्ने छ, गाउँ जान्छु। मैले स्याङ्जादेखि लिएर अब मैले भने नि नेपालगञ्जमा पनि थुप्रै खेली रोइलाहरू गएको मैले भेटाएको छु, किन पहिला बसाइ जाने क्रममा चाहिँ यताबाट उता जानुभयो। त्यस कारणले गर्दाखेरि मैले फेरि एकपटक गाउँमा गएर गाउँमा चाहिँ गाउँको कुरा गरिहाल्नु भयो होइन। अहिले गीत सङ्गीतहरू देख्नु भएको छ, सबै गीतहरू कोठे गीतहरू भए होइन। एउटाका गीत अलिकति लय फास्ट लय स्लो लय फास्ट, फेरि यता र उता गराइएको गीत छ। किनभने मान्छेको दिमाग त्यति धेरै सर्जकहरूले पनि राम्रोसँग सङ्कलन नगर्नु भएको हो कि ठाउँमा गएर एउटा लोकगीत भनेर होइन लोक सङ्गीतको संरक्षण गर्छु भनेको बेलामा अहिले देख्नु भएको छ त त्यस्तो गीतहरू। अब कस्तो छ भने अब सुने जस्तो के अरे अब उस्तै खालको लाग्ने यस्तो रहेछ। अब यो भित्र यसलाई बुझाइ कस्तो छ भन्ने कुरा हुन्छ, कर्म कस्तो छ, हिँडेको बाटो कस्तो छ, टेकेको धरातल कस्तो छ कलाकारको, त्यसमा डिपेन्ड हुन्छ। व्यावसायिक त हुनैपर्छ। म पनि व्यावसायिक भएन भने म बाँचिनँ भने मैले कसरी रोइला बचाउने, बाँच्नु त पर्यो। तर यहाँ के छ भने बचाउने भन्दा नि पहिला जसै गरी पनि बाँच्ने र कमाउने मात्रै काम छ। अब धेरै साथीहरूले भनेको सुन्छु, कहाँ अब गाउँमा गीत छन् र, गाउँमा त प्रत्येक शब्दमा गीत छ, मान्छेमा गीत छ होइन, प्रत्येक घुम्तीमा गीत छ होइन। तपाईँ गाउँमा गएर एक दुई दिन तपाईँ गाउँमा गएर टिपिकल तरिकाले चाहिँ काम मेलापात गर्ने मान्छेसँग घुमेर आउनुभयो भने फर्केर आउँदा तपाईँले थुप्रै चिजहरू भेटाउन सक्नुहुन्छ। तर ती सबै जति बेलै प्रत्येक गीत सिर्जना, प्रत्येक एल्बम, प्रत्येक गीतहरू त्यसरी सङ्कलन गर्न नसकिएला। तर त्यहाँ गएर भिजेर आउनुभयो भने दिमागमा के हुन्छ भने त्यो पुरानोपन र नयाँपन, अहिलेको बजारको नयाँपनलाई हामीले जोडेर कम्तीमा हामी अलिकति राम्रो खालको सिर्जना गर्न सक्छौँ। त्यसमध्ये पनि कतिपय सिर्जनाहरू चाहिँ कोठामा बसेर हुँदैन। जस्तै मैले भने यो खेली रोइलाहरू अरू थुप्रै साथीहरूले गाउनुहुन्छ, राम्रो पनि व्यावसायिक हिसाबले सफल पनि हुन्छन्। तर ती गीतहरूको बारेमा किन चर्चा गर्नुहुन्न भने अब त्यो व्यावसायिक हिसाबले बनाइएको भयो, कसरी हुन्छ त्यो एकचोटिलाई हेर्ने बनाउने, सुन्ने बनाउने। तर त्यसको चाहिँ वास्तवमा विशेष गरेर यहाँनिर काटिहाले कतिपय कुराहरू बोल्दा काटिरहेको छ, बिचमा किन बोलिरह पनि भन्नुभएको छ होला, किनभने समय छोटो छ, फेरि धेरै कुरा बुझ्नु पनि छ। भिके हिसाबले होइन पश्चिम साइडतिर बढी मात्रामा यो रोइला गीतहरू प्रस्तुत हुन्छ, तर पूर्वमा जहाँ हुनुहुन्छ उहाँहरूलाई यो रोइला भनेको थाहा पनि नहुन सक्छ। यसलाई कसरी बुझाउन सकिन्छ हामीले? मैले अघि पनि भनिसकेँ, अब सुरुवाती स्टार्टिङ यो गीतको जन्म पो त्यहाँबाट भयो। तर अहिले त व्यावसायिक चाहिँ संसारमा, डिजिटल संसारमा त अब त यो विश्व नै साँग्रो भइसक्यो। अब त गीतहरू पनि थुप्रै रोइला खेली गीतहरू बजारमा आइसके। म आफैले गीत गाउन थालेको 17-18 वर्ष भइसक्यो, रोइला खेलीहरू गाउन थालेको। अब पूर्वतिरका मान्छेहरूलाई चाहिँ के चाहिँ छ भने रोइला भनेको ठ्याक्क रोइला खेली नाम नबुझे पनि यसको फ्लेभर बुझ्नु भएको छ। यो भजन जस्तै हुँदो रहेछ है, भजनको ताल त थाहा छ होइन। भजनमा चाहिँ खैँजनी मोजेरा बजाउन चलन त पूर्वमा पनि छ, त्यो लय न यताको फरक हुने हो। त्यस कारणले गर्दाखेरि अब गङ्गा जमुनामा राधाकृष्ण दुईजना भनेर गायो भने भजन हो होइन। रामलाई वनवास, भरतलाई रजाई भन्यो भने त्यसमै हामीले चाहिँ अरू शब्द राखेर अब अरू सेतीबेनी शिलामुनि बगर नचिने चाहिँ नगर भन्दैछ, त्यो त रोइला खेली हुने भयो। भजनसँग अन्तर सम्बन्धित हुने हुनाले पूर्वदेखि पश्चिमसम्मका मान्छेहरूले यो रोइला खेललाई यति धेरै मन पराइदिनु भएको, यसरी व्यावसायिक बनेको र यसरी चर्चा हुने चाहिँ एउटा चाहिँ विधा बनेको हो जस्तो चाहिँ मलाई लाग्छ। पहिल्यैदेखि रोइला आयो होइन। रोइलामा त गाउँदा तपाईँले भन्नुभयो पहिला भजनबाट सुरु भएर जुन बिचको पिरियडमा जुन हुन्छ नि ठिटाठिटीहरू, ऊ बेलामा प्रेमका कुराहरू, अझै ठिटाठिटी भन्दा पनि अदवैसी हो। जस्तै अझ यहाँलाई खोलाउँ, अझै सामुदायिक हिसाबले कुरा गर्ने हो भने कतिपय समुदायहरूमा, आर्य समुदायहरूमा चाहिँ बिहा नहुँदै धेरै गाउँमा चाहिँ घुलमिल हुन नमिल्ने खालको हिजोको वातावरण होइन। तलतिर गाउँकै तलमाथि पनि धेरै छोरा मान्छे र छोरी मान्छे चाहिँ त्यति नजिक हुन नपाउने, म दिल खोलेर हाँस्न पनि नपाउने थियो नि त। त्यो चाहिँ कस्तो हुन्थ्यो भने माइत आइसकेपछि अलिक खुल्न चाहिँ सक्ने वातावरण बन्थ्यो। त्यो माइत आएको चेलीबेटीहरू र त्यो गाउँको चाहिँ छोरा मान्छेहरूले चाहिँ प्रायः चाहिँ त्यसरी अब हिजोका कुराहरू सम्झेर होइन अलिकति यो विषय मैले देखेको भएको र अलिकति अनुभवको आधारले चाहिँ यस्ता विषयहरूमा अलिक बढी गीत गाउने, अनि अलिक गहिराइमा, त्यसपछि त गहिराइ हुने भयो नि त। हिजोको प्रेम होइन गयो होइन। अनि रुमाल मैलो देखेँ धोइदिन्थ्यो नि खोलीमा गयो रातो डोलीमा भन्ने टाइपको, भाका फेरि दाइले डाली फेरि न्युलीले भन्नु पर्यो होइन। त्यसैले त्यो वर्गमा पनि अलिक बढी गाइने चाहिँ गीत हो यो। विशेष गरी आमासँग प्रभावित यहाँ आमाले गर्दा नै यहाँसम्म एकदम। मैले मेरो गीत सङ्गीतको यात्रा पनि आमाबाट म एकदमै प्रेरित छु। स्पेसियल्ली म प्रेरित चाहिँ
सङ्गीतमा डोर्याएर मलाई स्टार्टिङमा चाहिँ गीत सङ्गीतमा तपाईँ गर्न सक्नुहुन्छ, भाइको स्वर राम्रो छ भनेर यदि एल्बम निकाल्नलाई सहयोग गर्ने मेरो साङ्गीतिक गुरु चाहिँ भगवान भण्डारी दाजु अहिले अमेरिका हुनुहुन्छ होइन, त्यसलाई एकदम प्रणाम छ। मेरो पारिवारिक हिसाबले प्रेरणाको स्रोत चाहिँ मेरो आमा। मैले जति पनि रोइला खेलेहरू अहिले गाएँ नि। तपाईँले आमासँग सोध्नु भएको हो कि या आमाले घरमा बोल्दै गर्दाखेरि ती रोइलाहरू प्रस्तुत गरेर तपाईँ त्यहाँबाट प्रभावित हुनुभएको थियो, खास के थियो? होइन, आमाले राम्रो गीत गाउनुहुन्छ, गाउँमा पनि म अब अहिले हामीसँग चाहिँ अप्ठ्यारो मान्नुहुन्छ, तर म सानो छँदा आमा बिनाका चाहिँ कुनै पनि कार्यक्रमहरू आमा बिनाका हुँदैन थियो। आमा राम्रो गीत गाउने मान्छे हो, त्यो बेलामा काठमाडौँ आउने अवसर मिलेन, दुनियाँ कुराहरू भए, तर आमाको त्यो सपना चाहिँ थियो। आमाले लेखेर, आमाले 3 क्लास पढेको आमाले, मेरो आमाले थुप्रै कविता सङ्ग्रहहरू अब निकाल्ने हो भने थुप्रै कविता सङ्ग्रह बन्ने गरी चाहिँ लेख्नु भएको छ। विभिन्न कविताहरू साहित्यिक विधामा आमाले कलम चलाउनुहुन्छ नजान्ने। आमाले थुप्रै गीतहरू लेखेर पनि राख्नुहुन्छ, आफूले याद गरेका गीतहरू, आफूले जमानामा गाएका गीतहरू पनि सङ्कलन गर्नुभएको थियो। मैले भन्नुपर्छ, मैले जति पनि अहिलेसम्म रोइला खेलेहरू गाएँ नि, ती प्रत्येक एल्बमको पहिलो टुक्का चाहिँ लगभग आमाले। खरबारीमा जान्छु भने आमा, म त आउने थिइनँ यही चलोला भने आमा, त्यो टुक्का नै आमा। नजरेको भएर जान त मेरो कछारा, त्यो पनि मेरो आमाले लेखेको। दुर्गा हो कि भवानी मेरो आमाले लेखेको। त्यसपछि आएर यो दिन फेरि आउला, यो फेरि आउँदैन, यो बलिदेव आधार, एउटा चौतारी, सबै गीतहरूको पहिलो टुक्का दोस्रो टुक्का यस्तो चिजहरू दिनुहुन्छ। अनि अरू चाहिँ मैले त्यसलाई कन्टिन्यू गर्छु। अनि गएर सोध्छु कहिले आमा तपाईँको पालामा गाउने गीतहरू याद छ कि छैन, बिर्सिनु। अब चाहिँ आमाले अलिअलि पाल्पा, मेरो जन्मघर पाल्पा, अहिले बुवा आमाहरू बुटोल बस्नुहुन्छ। अब गाउँ छोटा आउने बित्तिकै आमालाई पनि धेरै कुराहरू अब बिर्सिसक्नु भयो, तर अहिले पनि आमाले चाहिँ सम्झिएका शब्दहरू टिप्नुहुन्छ। मैले गएँ भने टिप्छु। र म जति पनि म यात्रा गर्छु, पहाडका यात्राहरू गर्छु, त त्यो सामुदायिक यात्राहरू गर्छु, कहिलेकाहीँ कसरी फ्याट्टै एउटा शब्द भन्यो भने चाहिँ मेरो दिमागमा चाहिँ लाग्छ होइन। जस्तो अरूले चाहिँ त्यो गीत भन्दैनन्, एउटा उखान टुक्काको रूपमा प्रयोग गरेर मलाई चाहिँ लाग्छ नि त, ओहो यो चिज चाहिँ म केही छ है, यो चिज भनेर त्यसरी सङ्कलन गर्छु, फेरि राख्छु, फेरि जान्छु, खोज्छु गरेर नै अलिकति मौलिक गीतहरू दिन सकिरहेको छु। हजुर, यहाँनिर कुराकानी गरिहालौँ अहिलेको परिस्थिति अनुसारका कुराहरू होइन। जुन तपाईँ 61-62 सालदेखि नै होइन रोइला गीतहरू बजारमा ल्याइरहनु भएको थियो, त्यो गीतहरू बजारमा ल्याइरहँदाखेरिको एक छत्रै श्रीष देवकोटा ओहो उहाँ भनेर तपाईँहरू त्यो बेला मैले जान्दाखेरि तपाईँ आज यी एक जिल्लामा 3-4वटा जिल्ला पनि भ्याउनु भयो तपाईँहरूले त्यो बेलाको होइन। सिआरबिटीका के अरे अडियो सिडी पनि भ्याउनु भयो, सिआरबिटीको जमाना पनि भ्याउनु भयो। गर्दा गर्दै गीत आयो अहिले डिजिटल मार्केटमा। डिजिटल मार्केट पनि कहाँनिर गएर टक्क रोकिएको छ, 15 सेकेन्डको टिकटकमा गएर अहिले गीत सङ्गीत रोकियो। एकदमै अङ्खोराभरि पानी खाने मन छ, तर चम्चामा दिएर अहिले यस्तो अवस्था बनाइसकेको छ। यसलाई कसरी हेर्नु भएको छ र अहिले यो अहिले गीत सङ्गीतको अवस्था कस्तो देखिरहनु भएको छ? अब समय परिवर्तनशील छ, प्रविधि त झन् अति धेरै परिवर्तनशील छ। सबैभन्दा पहिलो कुरा त प्रविधि परिवर्तनशील भइसकेपछि त्यसलाई स्वीकार्न सक्नु पर्यो। नस्वीकार्ने हो भने लोप भइन्छ, हराइन्छ होइन। हिजो म भन्दा अगाडिका चाहिँ अग्रजहरूले रेडियो नेपालदेखि लिएर अरू रेकर्डिङ स्टुडियोमा सँगै बसेर मादल, अहिले हाम्रो लाइभ दोहोरीहरू गरे जस्तै मादल, सारङ्गी, हार्मोनियम, गायक गायिका बस एक टेकमा ओके गर्नुपर्ने, बिग्रियो भने फेरि सुरुबाट गर्नुपर्ने त्यस्तो जमानामा थियो। तर म पुग्दाखेरि ठ्याक्क ट्र्याकको सिस्टम आएको थियो। ट्र्याक एउटाले बनाउँछ, त्यसपछि गएर आफ्नो गीत गायो, त्यसपछि फेरि छोरी मान्छे गएर फेरि गीत गायो, त्यस्तो गर्ने सिस्टम आउँदा आउँदै अडियो चक्का ए साइड बी साइड भन्ने थियो। बी साइड हुँदा आउँदै अलिअलि भिसिडी आयो, त्यसपछि आएर सिआरबिटी। अब कस्तो हुन्छ भने आम्दानी गर्ने स्रोतहरू चाहिँ फरक भागा हुन्। हिजो अडियो चक्का गर्ने बेलामा चाहिँ सजिलोसँग आम्दानी गरिन्थ्यो, कम कलाकार प्रतिस्पर्धा पनि कम थियो, कमाइ पनि राम्रो थियो, इज्जत पनि बढी थियो। अहिले चाहिँ सहज रूपले कलाकारिता गर्न सकिने भयो हुनाले मान्छेको एकदम फलो धेरै भयो। त्यसमा चाहिँ नकारात्मक कुराहरू पनि भरिन थाले। तर प्रविधि अनुसार हामीले अझै रोयल्टी व्यवस्थापनका कुरा छ, जस्तै यो सङ्गीतबाट जुन रोयल्टी हामीले भनेको चाहिँ बेचेर मात्रै पाउँछौँ भन्ने छ, त्यो होइन नि त। खासमा म नेपालको सङ्गीत रोयल्टी सङ्कलन समाजको म एक्जिक्युटिभ मेम्बर भएको नाताले हामीले गाएका गीतहरू चाहिँ युट्युबबाट आउने पैसा मात्रै होइन, सार्वजनिक प्रयोग हुन्छ नि, गाडीमा बज्छ, टेलिभिजनमा बज्छ, एफएममा बज्छ, विभिन्न ठुल्ठुलो होइन, ती सबैबाट रोयल्टी पाउनु पर्छ। आइसकेको छैन नेपालमा, विदेशमा त हुन्छ। तपाईँले कुनै पनि कसैको पनि गीत सार्वजनिक रूपमा प्रयोग गर्नुभयो भने त्यसबाट रोयल्टी हुन लाग्छ। अहिले हल्का केही गाडीहरूबाट यातायात सेक्टरबाट केही उठिरहेको छ, केही टेलिभिजन, केही मिडियाहरूले पनि पैसा दिन थालेका छन्। भइदियो के भने डिजिटल सिस्टममा आएपछि गीतहरू हामीले युट्युबमा राखिदिएपछि सहजै रूपमा त्यसलाई प्रयोग गर्न पाइने भयो। बुझाइ के भएन भने त्यसरी प्रयोग गर्न मिल्दैन। व्यक्तिगत प्रयोजनलाई घरमा सुन्न त मिल्यो,
तर एउटा ठुलो चाहिँ नि कार्यक्रम छ, स्कुलको कार्यक्रम छ भने त्यहाँ चाहिँ अरूको गीतहरू लगाएर नाच्छौँ नि हामी। अब हिजोसम्म नाच, अब त्यो हुँदैन। त्यो सिस्टम आउँदैछ कि अरूको गीत बज्ने बित्तिकै मेला महोत्सवमा अरूको गीतमा नाच्छौँ। कलाकारहरूलाई के मात्र हुनु पर्यो नि। दोहोरी सानो तपाईँको दोहोरी हाम्रो कति पुराना भाकाहरू गाइरहनुहुन्छ नि, त्यो दोहोरी पुराना भाका दोहोरी गाएर अहिले व्यवसाय गरिरहनु भएको छ नि। अब त्यस्तो हुँदैन। अब 3 वटा रोयल्टी पाउनु हो, यो रोयल्टीको दायरा बढ्दै गयो भने र असली सर्जकले त्यसको चाहिँ नि रोयल्टी पाउनु भयो भने फेरि अब साह्रै सुन्दर छ। अब हाम्रो त्यो पुस्ता सुन्दर हुन्छ कि हुन्न थाहा छैन। तर विश्वको इतिहास हेर्दा युरोपियन कन्ट्रीहरू, अमेरिकन कन्ट्रीमा हेर्दाखेरि एउटा राम्रो गीत चल्यो भने उसले आजीवन उसको त्यो कमाइ हुन्छ। नेपालमा चाहिँ त्यस्तो छैन। त्यो हुन्छ भयो भने राम्रो छ, तर यहाँले भने जस्तै सिर्जनाका विकृतिका कुरा आछन्, युट्युबमा भ्युवर्स कसरी बढाउने मात्रै भन्ने कुराले गर्दा सिर्जनाका तौल, सिर्जनाको मौलिकता, सिर्जनाको गरुङकोपन चाहिँ हराछ। तर सधैँ यस्तो रहन्न, हामी त्यो अपेक्षा गर्छौँ। यति बोलेर गीतै नराखौँ जस्तो पनि भइरहेछ, गीत पनि देखाउनु परिरहेछ फेरि, किनभने यति अझै पनि जान्ने मन छ। किनभने तपाईँहरू जस्तो मान्छेसँग हामी कुराकानी गरिरहँदा पनि हामीलाई पनि केही तरिकाको नलेज पनि रोइला बारेमा यति धेरै थाहा भयो मलाई नि, होइन? त्यो भएको कारणले गर्दा पनि हजुरको सिर्जना फेरि एकचोटि थोरै गाइदिनुहोस् अनि हामी भिडियोतिर जान्छौँ। मैले 2 वर्ष अगाडि मेरो जीवनकालमा एकदमै मैले आफैले सामाजिक सञ्जालमा पनि लेखिरहन्थेँ, एउटा ड्रिम प्रोजेक्ट भन्ने अङ्ग्रेजीमा शब्द प्रयोग हुन्छ नि, एउटा ठुलो सपनाको काम चाहिँ मैले त्यो गीत त्यस्तो रूपमा लिएको थिएँ र त्यसलाई त्यस्तै गरी सुन्दर म्युजिक भिडियो सुन्दर तरिकाले हामीले विमोचन कार्यक्रम पनि गऱ्यौँ। यहाँलाई पनि मैले निम्तो दिएको थिएँ। त्यो गीत प्राय मैले सबै गीतहरू आफै लेख्छु, आफै बनाउँछु। तर यो गीत चाहिँ रमेश विजी दाई राम्रो सर्जक नेपालको, उहाँ दाईसँग चाहिँ मैले सहकार्य गरेको थिएँ। पृथ्वी इन्टरटेनमेन्ट बजारमा आएको थियो, सम्झना भण्डारी मैले गाएको थिएँ। मलाई जीवनकालमा गाएका केही सबै गीतहरूको उस्तै माया लाग्छ, तर अझै उत्कृष्ट महसुस लाग्ने चाहिँ यो गीत, यो समाज र अहिले देशको सन्दर्भमा मिल्ने भावनाले यो गीतको म एक टुक्का यहाँलाई सुनाउन चाहन्छु। छैनन् भनन् छन् छोरा छोरी, फर्किन्नन् घर बाउआमा, नमरी जापानतिर छ। छोरो अमेरिका छ, छोरी जापानतिर छ। तिनले त बिर्से बाउआमा, हामीलाई तिनकै पीर छ। छोरो अमेरिका छ, छोरी जापानतिर छ। तिनले त बिर्से बाउआमा, हामीलाई तिनकै पीर छ। तिनले त बिर्से बाउआमा, हामीलाई तिनकै पीर छ। रमाइलो कुराकानी हुँदा एक्कासी भावुक बनाइदिनु भयो। यो गीत बजाउँदै गर्दा पनि, रेडियोमा होस् टेलिभिजनमा बजाउँदै गर्दा पनि म धेरैचोटि रोको पनि छु है। कतिपय कुराहरूले एकदमै स्तब्ध पनि बनाउँछ, गीतहरू साँच्चीकै हृदय नै छुने गर्छ। एकैछिन हामी गीततर्फ जान्छौँ, त्यसपछि फेरि उहाँसँग धेरै कुराकानी गर्नु छ भनेको समय एकदमै कम पनि भइरहेको छ। यति बेला राख्छु उहाँले नै आवाज भर्नुभएको यो मिठो गीत। कार्यक्रम लोकभाका यहाँले हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजनद्वारा प्रस्तुत कार्यक्रम हो 2 बजेदेखि 3, त्यस्तै गरी राति 11 बजेदेखि 12 बजे निद्रा लागेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो फेसबुक पेजबाट पनि हेरिरहनु भएको छ। र आज तपाईँसँग कुराकानी नगरेर धेरैजना साथीहरूले फोन ट्राई पनि गर्नुभएको छ होला, तर के गर्नु, आज फोनमा कुराकानी गर्दिनँ, भोलि तपाईँसँग कुराकानी गर्छु। आजको अतिथि श्री देवकोटा हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद। कति धेरै कुराकानी गर्न मन लागेको थियो, समय सकिन पनि लागिरहेको छ। र पछिल्लो समयमा एउटा विकृति होइन, तपाईँ त सबै कुराहरू भोग्दै आइरहनु भएको छ। यो समयसम्म आइपुग्दाखेरि भाइरल भन्नेहरूले तपाईँहरू जस्तो गीत अब बिस्तारै कम सुन्न थाल्यो, कारण चाहिँ नि के छ? श्री देवकोटा जस्तो एकदमै विशिष्ट प्रकारको म त एकदमै मान्छु है, किनभने रोइलाको किङ भनेर सोचिरहँदाखेरि उहाँहरू जस्तो मान्छे आवाज यति मिठो छ, तर तपाईँलाई सुट गर्ने गीत पनि अहिले पछिल्लो समयमा बाल कलाकारहरूले पाइरहनु भएको छ। यो कसरी हेर्नु भएको छ? अनि यस्तो छ, यो भाइरल भन्ने शब्दको प्रति मेरो विश्लेषणै फरक छ। किन भाइरल भन्ने मैले चाहिँ भाइरल शब्दलाई चाहिँ नेगेटिभ रूपमा लेख्छु होइन। त्यो भनेर अहिले आएको भाइ बहिनीहरूप्रति मेरो कुनै दोष कुनै ऊ होइन कि। यो
उपनामै राम्रो छैन। भाइरल भन्ने चिज त हामीले जानेछ, भाइरल भनेको एकछिनलाई झ्याप्पा आउने त्योभन्दा पछाडि हराउने। यसको खास भाइरलको शाब्दिक अर्थ पनि त्यही हो। हजुर, जस्तै रोगहरू ठुलो भयावह जस्तै कोरोनाको भाइरल भयो नि त, त्यसपछि हरायो होइन। भाइरल हुनु भनेको त्यति राम्रो कुरा चाहिँ होइन, तर भाइरल भइसकेपछि त्यसलाई आफूलाई स्थापित बनाएर फेरि सधैँ भाइरल भइरहन सक्नुभयो भने चाहिँ त्यो सबैको लागि राम्रो हुन्छ। अब अहिले चाहिँ के छ भने युट्युबमाबाट पैसा आउने हुनाले रूपले मात्रै हेर्न थाल्यो कि गीत सङ्गीतलाई युट्युबबाट पैसा आउने हुनाले कसरी पैसा आउँछ त्यसै गरी त्यो खालको मात्रै चिज गर्ने भन्ने छ। तर त्यो अलिकति सङ्गीत भनेको साधना हो होइन, यो सङ्गीत साधना हो भन्ने कुरा अहिले बुझ्दैन मान्छेले। त्यो चाहिँ 2-4 वर्ष 5-7 वर्ष गीतहरू चलिसक्छ अथवा मान्छेले पैसा कमाउँछ अनि फिल गर्छ, आफूलाई फर्केर हेर्छ नि। हरेक मान्छेले आफूलाई फर्केर त हेर्छ। हेर्ने बेलामा चाहिँ कति उसले भने नि टेकेको धरातल र हिँडेको बाटो, यी दुईटा चिज कति बलिया छन् भन्ने कुराले मान्छेको जिन्दगीमा उसको भविष्य निर्धारण गर्छ। आज अहिले एकछिनका लागि त संसारमा जे पनि चल्छ होइन, अब जेको पनि राम्रो बजार हुन्छ, तर हामी त बाँचुन्जेल सङ्गीत भनेको त बाँचुन्जेल, यसको त कुनै कसैको जागिर जस्तो 18-20 वर्षमा पेन्सन हुन्छ, 16 वर्षमा पेन्सन हुन्छ, यति वर्षमा बढुवा हुन्छ भन्ने हुँदैन। हेर्नुहोस्, यसमा निरन्तर सङ्गीत साधना गर्ने हो। मात्रै के भने हामी जस्तो मान्छेहरू जसले लोकसङ्गीतलाई एउटा धर्म मान्छौँ, लोकसङ्गीतलाई नैतिक हिसाबले पनि सोध्छौँ, हामी जस्तोलाई चाहिँ के छ भने हामी व्यवसायिक पनि बन्नु पर्नेछ। फेरि व्यवसायिकको नाममा हामीले मौलिकता मास्न पनि पाइएको छैन। त्यसैले हिजो र भोलिलाई जोड्ने काम हामी आज हाम्रो एउटा पुस्ताले गरिरहेछ नि, यो गाह्रो त छ, तर यही आज अथवा हिजो र भोलिलाई जोड्ने पुस्ता नै भोलि फेरि निरन्तर कर्म गरिराख्यो भने आत्मसन्तुष्ट बन्ने, खुसी हुने र यथार्थमा असल साधक र सर्जक बन्ने हो। त्यस कारणले गर्दा यी अहिले आउने र जाने नयाँ पुस्ता आउनु त राम्रो कुरा हो होइन, गीत सङ्गीत अब धान्ने भनेको नयाँ पुस्ताले हो। तर अहिलेको नयाँ पुस्ता होइन, तपाईँहरूभन्दा पनि अझै जुनियर होइन, उहाँहरूले कतिको फलो गरेको देख्नु भएको छ तपाईँले? ओहो अब सकाउन थाले है भनेर कहिले अब एकदमै पीडा भएको अवस्था छ कि छैन? त्यस्तो पीडा त हुँदैन। मैले किन पीडा मान्दिनँ भने मैले गीत सङ्गीत यात्रा गर्दादेखि नै यो भाइरल भन्ने त्यति बेला पनि हुन्थ्यो। हेर्नुहोस्, हजुर, अहिले जस्तो मिडियामा नआउने भएर ती मैले जान्दादेखि हाम्रो व्यावसायिकतालाई चाहिँ असर पार्ने गरी एउटा झुन्डहरू आउँथे। एल्बमको अडियो चक्काको बेलामा पनि आउँथे, कसैको कुनै कलाकारको नाम राखेर गाउँथे तर आफू देखिन्थे। त्यसरी व्यापार गर्दै गर्दै आउँथे। तिनीहरू कता गए थाहा छैन। पछि सिआरपिटीतिर त्यस्तै भयो, भिसिडीतिर त्यस्तै भयो, सिडीतिर त्यस्तै हुँदै अब अहिले पनि तपाईँको चाहिँ आकाश जति पनि जसले तत्काल यो क्षेत्रलाई युज गरौँ, पैसा कमाऊ भनेर आउनेहरू भोलि रहँदैनन्। त्यो ठुलो बाढीमा के हुन्छ भने ठुलो कालीगण्डकीमा बाढी आउँछ नि अथवा नदीमा बाढी आउँछ नि, हामी कालीगण्डकी कुरा गरिरहेछौँ। बाढी आउँदै त्यो बाढी माथिबाट बग्दै आउँछ, जे पनि आउँछ त्यसमा। पवित्र कालीगण्डकीले त यति फोहोर चिज पनि ल्याउँछ बर्खामा, तर त्यो जब तल देवघाटतिर आइपुग्ने बेलामा अब ससम्म हुन्छ, नारायणीमा मिसिने बेलामा त्यसपछि उसले ती सबै फोहोरहरू के गर्छ, साइडमा किनारा लगाइदिन्छ र ऊ सफा भएरै अघि बढ्छ क्या। त्यस्तै हो सङ्गीत क्षेत्र। यो भन्दै यो भाइरल एकैछिनको भन्दा अर्को भाइरल निस्क्यो, धमीले यसो हुन्छ। त्यही भएर आतिन चाहिँ हामी जस्तो मान्छेहरू अथवा अरू नयाँ जसले चाहिँ असल रूपमा कर्म गर्नुहुन्छ आतिन हुँदैन। किन भन्दा यो कुराको ट्याकल चाहिँ गर्नै पर्दो रहेछ। अब यसलाई पिर मानेर यससँग लड्ने भन्दा नि कर्म हाम्रो उनी आफैलाई नि के थाहा छ भने ती भाइरल आएका भाइरल मध्ये कतिपय स्थापित पनि बनेको छैन त फेरि होइन, सबै भाइरलहरू हराएर गएको छैनन् नि। म त आउने पोजिटिभ भाइरल हुनुहोस् र भाइरल बन्नुभयो। तपाईँलाई भाइरल हुनु भनेको नराम्रो पनि होइन सुरुमा, तर भाइरल बनिसकेपछि म सधैँभरि कसरी टिक्ने होला भनेर चाहिँ त्यो दिमागमा लिएर त्यो खालको शिक्षा लिएर अग्रज गुरुको लागि मान्ने भन्ने हुन्छ क्या। हेर्नुहोस् कसको शिक्षा लिएको छ त्यही अनुसारको कर्म चाहिँ आफ्नो बाटो हुने हो। तपाईँलाई याद छ कि छैन, जस्तो हिजो तपाईँले नारायण रायमाझी दाइलाई देख्दाखेरि आज शिर ढुकाउनुहुन्छ होइन, र जुन पिरियड थियो होइन, अग्रज दाजुहरूको त्यो व्यवहार थियो र अब भाइरल भन्ने 81 माथि जानु भएको छ। लोकसङ्गीत धान्ने भनेको हाम्रो यो भाइरल भनेको अहिले नेपालको नम्बर 1 सेलिब्रिटी हो भन्ने टाइपको कुराकानी आउन थाल्यो। त्यो गर्दाखेरि स्ट्रगलको पिरियड पनि केही पनि छैन, देन पनि केही छैन। 81 भाइरल भनेर म सेलिब्रिटी हो भनेर भनिदिँदाखेरि त कता आफूले पनि त गाह्रो पनि हुन्छ। तपाईँले गरेको त्यो सङ्घर्षका दिनहरू सम्झिँदा यहाँसम्म आइपुग्दा कति बुझ्नु भएको छ? तपाईँसँग त महासागरै छ के छैन त
भन्नुहोस् नि त्यो हुन्छ त्यो कहिलेकाहीँ त दुःख त लाग्छ नि किन लाग्दैन म आफूलाई पनि सोध्छु म मेरा समकक्षी अग्रज अथवा अनुजहरू कोही यस्ता प्रतिभावान हुनुहुन्छ कि सर्जकहरू साधकहरू 10औं वर्षदेखि मिहिनेत गर्नुभएको यो मिठा स्वर भएका भाइहरू देख्छु मैले व्यावसायिक हिसाबले फड्को मार्न सक्नु भएको छैन तर के हुन्छ भने जीवनमा मैले अघि पनि भने यसको सबै कुराको उत्तर समयले दिन्छ हैन तर जीवनमा कहिलेकाहीँ राम्रो गर्दा गर्दै पनि असफल चाहिँ भइन्छ हेर्नुहोस् हैन त्यो भनेको चाहिँ पीडा हो सङ्गीत क्षेत्रमा पनि सङ्गीत क्षेत्रले पनि कहिलेकाहीँ चाहिँ साधकहरूलाई चाहिँ सफल बनाउन नसकेको उदाहरण पनि छ त्यो भाग्यको कुरा पनि होला कर्मको कुरा पनि होला तर निरन्तर असल रूपमा साधना गरिरहने मान्छेहरू एक दिन सफल हुन्छन् भनेर चाहिँ हामीले बिर्सिनु भएन र आएका चिजहरू छन् यस्तो यो भाइरल हुने चिजहरू पनि कस्तो हो भने एउटा घटनाले गर्दा सम्पूर्ण सङ्गीतलाई असर पारिदिन्छ नि एउटा कोही कतै कसैले बच्चा भेट्यो कोही कतै मान्छे मार्यो त्यो घटना लिएर कोहीका जोडी मिले कोहीका जोडी फुटे कोहीका ती चिजले सङ्गीतलाई असर पार्ने त होइन त पार्यो नि त तर के हो भने त्यो चेतनाको अब मान्छेले युट्युब हेर्ने चाहिँ वर्ग को छ भन्ने पनि हुन्छ नि त भोलि अहिले जति पहिला हामीले देख्ने बित्तिकै क्लिक युट्युबमा हेर्थ्यौ नि अब मान्छेले हेर्दैन अब चाहिँ जे पनि हुन्छ जे पनि लेखा हुन्छ हेर्दिन भन्छ अनि कुन च्यानलबाट आएको गीत बल्ल हेर्छ पहिला न्युज अनलाइन न्युजहरुमा जे पनि हाल्ने चलाउँथ्यो नि अहिले नर्मल्ली चाहिँ तपाईको भेरिफाइड च्यानलले हाल्यो भने बल्ल हेरिन्छ नि हामीले त्यसलाई सही मानिन्छ त्यसै युट्युब पनि कस्तो हुन्छ भोलि देखे भने यस्ता चाहिँ घटनाहरूलाई चाहिँ अलिकति उक्साएर मान्छेलाई एक्साइटेड बनाएर त्यो चिजका कुराहरु हराउँदै जान्छ मान्छे विश्वास घट्दै जान्छ अनि सिभिलाइज हुँदै जान्छ चेतना बढ्दै जान्छ फेरि यो सङ्लो कालीगञ्ज लागि फेरि चाहिँ माछाहरु आउँछन् फेरि खेल्छन् त्यो अपेक्षा हामीले राखेका छौं धेरै धेरै धन्यवाद यति अझै धेरै कुराकानी गर्न मलाई चाहिँ समय अझै 2 घण्टा लम्बियो हुन्थ्यो जस्तो लागिरहेछ मलाई तर समय सकिसक्यो अन्त्यमा के भन्न चाहनुहुन्छ एकदम छोटो रूपमा समय सक्यो भनेर मलाई अत्ताइरहनु भएको छ मौलिक लोक नेपाली संगीतलाई माया गरौँ नेपाली गीत संगीत भित्रको लोक संगीतलाई माया गरौँ नेपाली लोक संगीत भित्रको पनि मौलिक गीत संगीतलाई माया गरौँ मेरो व्यक्तिगत हिसाबले मेरा गीतहरु सुन्न शिरीष देवकोटा अहिले त युट्युब च्यानलमा जानु होला मेरो पर्सनल युट्युब च्यानल पनि छ अथवा अरु च्यानलबाट आएका गीतहरु छन् मेरा रोइला गीत लगायत अरु थुप्रै गीतहरु हामीले अरु गीतहरुको विषयमा फेरि पछि कुरा गरौँला अरु लोकदोरी गीतहरु अरु सामाजिक विषयका गीतहरु हेर्दिनु होला र प्रतिक्रिया जनाइदिनु होला युट्युब प्रतिक्रिया अथवा फेसबुक मार्फत जेमा हुन्छ मलाई प्रतिक्रिया दिनु होला धन्यवाद हजुर यहाँलाई धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ कार्यक्रमको नितान्त अन्त्यतर्फ आइसकेको छ अझै पनि रहेर मसँग कति धेरै कुरा यति धेरै क्वेसन गर्छु भनेर सोचेको थिएँ अब के गर्नु बोल्दा बोल्दै समय सकिसक्यो तर केही छैन यस्तो गीतहरू नयाँ गीतहरू आइरहन्छ नयाँ गीत आइसकेपछि फेरि तपाईहरुसँग यसै गरेर उहाँसँग कुराकानी गर्नको लागि उपस्थित पनि हुनेछु र यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भयो यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको अतिथि हुनुहुन्छ आदरणीय दाजु श्री देवकोटालाई पनि हृदयदेखि धन्यवाद दिँदै म कल्पना पनि छुटिन्छु नमस्ते तपाईँ जहाँ हुनुहुन्छ हेर्दै गर्नुहोला रमाइलो टेलिभिजन एउटा मिठो फोटो खिच्दियो नि मेरो